नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कपिलवस्तु क्षेत्र नम्बर 2 मा पूर्व मन्त्री ब्रिजेश गुप्ता, सुरेन्द्र राज आचार्य र अकबाल अहमद बीच तीव्र प्रतिस्पर्धा। सबै उम्मेदवार घर दैलोमा व्यस्त। बाँकेका उम्मेदवार मत माग्न घर दैलोमा व्यस्त। क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धन र एमाले गठबन्धन मुख्य प्रतिस्पर्धी। विकास निर्माण दुवैको प्राथमिकता। तनहुँको दमौलीमा 2 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन। ताइवानी चिकित्सकको टोलीले उपचार दिने भएपछि दीर्घ रोगी तथा अन्य बिरामीको भिड। र रूपन्देहीमा रोहिणी गाउँपालिकाको आयोजनामा खुल्ला कुस्ती प्रतियोगिता सुरु। नेपाल र भारतका पहलमानहरूको सहभागिता। आजका प्रदेश समाचार सुरु गरौँ। निर्वाचनको मिति नजिकिएसँगै कपिलवस्तुमा चुनावी माहौल तातिएको सम्बन्धी समाचारबाट। निर्वाचनको मिति नजिकिएसँगै कपिलवस्तुमा चुनावी माहौल तातिएको छ। उम्मेदवारहरू मतदाताको घर घरमा पुगी मत माग्ने गरेका छन्। कपिलवस्तु क्षेत्र नम्बर 2 मा पूर्व मन्त्रीहरूबीच चुनावी प्रतिस्पर्धा हुने भएपछि रोचक बनेको छ। एक रिपोर्ट। कपिलवस्तुमा वाम गठबन्धन नेकपा एमाले र लोकतान्त्रिक समाजवादी नेपालबीच कडा प्रतिस्पर्धा हुने भएको छ। नेकपा एमालेको तर्फबाट 4 चोटि निर्वाचित भएका पूर्व कानुन मन्त्री ब्रिजेश कुमार गुप्ता सूर्य चिन्ह लिएर मैदानमा उत्रिएका छन्। त्यस्तै वाम गठबन्धनका उम्मेद्वार पूर्व सिँचाइ राज्यमन्त्री सुरेन्द्र राज आचार्य रुख चिन्ह लिएर चुनावी मैदानमा रहेका छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार पूर्व कृषि तथा सहकारी मन्त्री अकबल अहमद शाह रहेका छन्। पूर्व मन्त्रीहरूबीच देखिएको चुनावी प्रतिस्पर्धा रोचक बनेको स्थानीयको भनाइ छ। गुप्ता, आचार्य र शाह अहिले घर घरमा गएर भोट माग्न व्यस्त छन्। विगतका निर्वाचनको तुलनामा अहिलेको चुनाव फरक देखिएको उनीहरूको धारणा छ। उहाँहरू फेरि पनि मलाई भोट दिएर जिताउनुहुन्छ भने मलाई विश्वास छ र उहाँका सानातिना जुन गाउँघरका समस्याहरू छन् त्यो पनि कुरा आइरहेको छ। विभिन्न बाटाघाटा, सिँचाइका सुविधा, किसानका बारेमा त्यो सबै हामीहरूले आउँदो दिनमा पुरा गर्नको लागि प्रतिबद्धता जनाएका छौँ। उता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका सुरेन्द्र राज आचार्यले पनि घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। आचार्यले आम जनताले विकाससँगै परिवर्तन चाहेको भन्दै अहिलेको अवस्थामा गठबन्धनले मात्र परिवर्तन गर्न सक्ने भन्दै गठबन्धनको जित आवश्यक भएको दाबी गरे। यसपटक परिवर्तनको आवाज उठिरहेको छ। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ नि आम जनतालाई जो एमाले पार्टीमा छन्, अन्य पार्टीमा छन्, अहिले सबैको चाहना छ यसपटक परिवर्तन। त्यसले गर्दाखेरि पनि चाहिँ नि अहिले जित को लागि हामी चाहिँ नि अग्रपङ्क्तिमा छौँ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालको तर्फबाट उम्मेद्वार बनेका अकबल अहमद शाहले पनि चुनावी प्रसारलाई तीव्रता दिएका छन्। शाहले समग्र लुम्बिनी क्षेत्रको विकास निर्माणको एजेन्डा लिएर घर दैलो गर्दै आएका छन्। यो तपाईको आन्दोलनको जुन बन्दी छ यसलाई खुला गर्नुस्, यसलाई चिरेर एउटा युवाहरूलाई लाउनुस्। युवा पुस्ता अगाडि बढ्छ। युवालाई नेतृत्व हस्तान्तरण म गर्न चाहन्छु। तर युवाहरू आउन्, यो नेतृत्व सम्हालुन् र म के भन्न चाहन्छु कि म जनताप्रति समर्पित छु। तीनैजना पूर्व मन्त्री समेत भइसकेका उम्मेद्वार बीचको चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। निर्वाचनको समयमा विकास निर्माणको एजेन्डा लिएर घर दैलो गर्ने उम्मेद्वार निर्वाचित भएपछि भने बेपत्ता हुने गरेको आम मतदाताको गुनासो छ। तीनैजना उम्मेद्वार मध्ये मतदाताले कसलाई विजय बनाउने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। अबको क्रममा बाँकेमा निर्वाचनका लागि प्रचार तीव्र पारिएको सम्बन्धी समाचार। निर्वाचन नजिकिएसँगै बाँकेको क्षेत्र नम्बर 3 अन्तर्गत प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको माहौल तातिएको छ। निर्वाचनमा आफ्नो उम्मेदवारलाई जिताउन दलहरूले घर दैलोसँगै प्रचार र कार्यकर्ता भेटघाटलाई तीव्रता दिइरहेका छन्, जहाँ सत्ता गठबन्धन र एमाले गठबन्धन प्रमुख प्रतिस्पर्धी देखिएका छन्। एक रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकिएसँगै बाँके क्षेत्र नम्बर 3 मा चुनावी प्रचारले
तीव्रता पाएको छ। उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्। बाँके क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका सह महामन्त्री किशोर सिंह राठौर र एमाले राप्रपा गठबन्धनबाट एमालेका जिल्ला अध्यक्ष किस्मत कुमार कक्षपति चुनावी मैदानमा छन्। पिछडिएको क्षेत्र भएको र अहिलेसम्म राम्रो काम गर्ने जनताप्रति उत्तरदायी नेतृत्व नपाएका कारण आफूले विकास गर्ने उद्देश्यले उम्मेदवारी दिएको सत्ता गठबन्धनका उम्मेद्वार किशोर सिंह राठौर बताउँछन्। एमाले चुनाव जितेर गएपछि विकास नगरेको भन्दै गाउँको विकास आफूले नै गर्ने राठौरको दाबी छ। बबई सिँचाइ आयोजना र चाहिँ शिक्षा सिँचाइ आयोजनालाई चाहिँ जोड्ने र चाहिँ यहाँका यो बाँके यो 3 नम्बर क्षेत्र मात्र होइन, बाँके जिल्ला नै सुक्खा क्षेत्र हो र चाहिँ यहाँका जनता, यहाँका गरिब किसानहरूलाई चाहिँ के छ भने सिँचाइको पहुँच पुर्याउने कुरामा मेरो ध्यान केन्द्रित हुनेछ। शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारको क्षेत्रमा 5 वर्षभित्रमा खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका, जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 लाई समृद्ध बनाउने उद्देश्य पूरा गर्न आफ्नो उम्मेदवारी रहेको एमाले राप्रपा गठबन्धनका उम्मेद्वार किस्मत कुमार कक्षपति बताउँछन्। आफूले स्थानीय सरकार सञ्चालन गरेको अनुभव समेत रहेका कारण उम्मेदवारी दिएको कक्षपति दाबी गर्छन्। यस क्षेत्रका जनताले राम्रोसँग चिन्नु भएको जान्नु भएको छ। 20औं वर्षदेखि उहाँहरूको सुखमा दुःखमा, उहाँहरूको विकास निर्माणमा, उहाँहरूको योजनामा हरेक क्षेत्रमा म सम्बन्ध भएर काम गरिरहेको हुनाले यस क्षेत्रका जनताले, निर्वाचन क्षेत्र नम्बर 3 का जनताले मलाई अत्यन्त माया गर्नुहुन्छ भन्ने कुरामा म अत्यन्त विश्वस्त छु। 5 वर्षको अवधिमा जति विकास गर्नुपर्ने हो त्यो विकास नभएको गुनासो मतदाताको छ। किसानहरूको लागि सिँचाइ, मलखाद, सडक, नाली र युवाहरूको लागि रोजगारको व्यवस्था जसले गर्न सक्छ उसैले मतदान गर्ने मतदाता बताउँछन्। नाली नाला है उके अगर अच्छा से व्यवस्था कर दे हैं और युवा लोग इनका रोजगार की व्यवस्था अगर कर दे हैं, उम्मीदवार का हम लोग जितावे का कोशिश करा जी। अगर ये सब व्यवस्था नहीं है तो हम लोगों की तरफ से ये जो उम्मीदवार खड़े हैं वो उम्मीदवार के यहाँ हम लोग जितावे की आशा ना करें, वही ठीक। यो डाँफे गाउँघाट वालो बाटोमा बिचमा पुल भत्किएको हुनाले यिनले गरेको काम पनि नगरेको जस्तो ठहर भयो अनि जनताले अलिकति विश्वास मानेनन्। नत्र यिनीहरूले धेरै मेहनत गरेकै हुन्, बाटो भित्र बनाए, तर यो बाटो भत्काउनले यिनीहरूको अलिकति पोइन्ट खराब भयो। हाम्रो आशा छ अहिले कि जसले हाम्रो किसानको लागि राम्रो गर्छ उसको लागि हामीहरू जिताउने मतदान गरेर उसलाई विजय गराउनेछ। क्षेत्र नम्बर 3 बाँकेमा सत्ता गठबन्धनका राठौर र कक्षपति बीच नै कडा प्रतिस्पर्धा हुने देखिएको छ। खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका, जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 का मतदाताहरूले कसलाई जिताउँछन् त्यो भने मङ्सिर 4 नै कुर्नुपर्ने हुन्छ। प्राइम टाइम्स एचडी का लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं पश्चिम नवलपरासी स्थित नारायणी नदीको घोलमा डुङ्गा पल्टिँदा 3 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको सुस्ता स्थित नारायणी नदीको घोलमा डुङ्गा पल्टिँदा 3 जनाको मृत्यु भएको छ। वनभोज खाएर फर्किँदै गरेका युवा चढेको डुङ्गा सुस्ता गाउँपालिका 4 को नर्सही स्थित नारायणी नदीको घोलमा सोमबार पल्टिँदा दुर्घटना भएको पश्चिम नवलपरासी प्रहरीले जनाएको छ। प्रहरीका अनुसार डुङ्गा दुर्घटना हुँदा सुस्ता 4 का 22 वर्षीय गुन्डु हरिजन र सोही स्थानका 18 वर्षीय निरज हरिजन र 18 वर्षीय रञ्जित गुप्ताको मृत्यु भएको हो। डुङ्गामा सवार 3 जना घाइते भएका छन्। घाइतेहरूको भैरहवा अस्पतालमा उपचार भइरहेको छ। डुङ्गा दुर्घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अबको क्रममा तनहुँको दमौलीमा 2 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको सम्बन्धी समाचार। तनहुँको दमौलीमा 2 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। रोटरी क्लब तथा रोयक्ट क्लब अफ दमौलीको आयोजनामा कार्तिक 15 र 16 गते गरी 2 दिन निशुल्क स्वास्थ्य शिविर सुरु भएको हो। शिविरमा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या भएका स्थानीयले उपचार सेवा लिएका छन्। शिविरमा उपचारका लागि स्थानीयको भिड बढेपछि 10 ठाउँबाट सेवा दिन सुरु गरिएको थियो। स्वास्थ्य शिविरमा ताइवानी चिकित्सकहरूको टोलीले निशुल्क जाँच गर्ने भएपछि टाढा टाढाबाट समेत उपचार सेवा लिन
बिरामीहरू दमौली पुगेका छन्। परीक्षणका लागि खास गरी महिला, वृद्ध, वृद्धा तथा बालबालिकाहरू बढी छन्। रोटरी इन्टरनेसनल क्लबका गभर्नर 3523 PH को नेतृत्वमा आएको ताइवानी चिकित्सकहरूको टोलीले स्वास्थ्य शिविरमा दाँत, हाड जोड्नी, आँखा, स्त्री तथा प्रसुति रोग, यौन रोग, बाल रोग विशेषज्ञ, प्रयोगशाला प्रशिक्षण सेवा, एक्सरे, भिडियो एक्सरे लगायतका 12 प्रकारका चिकित्सा सेवा सुरु गरेका छन्। 34 जना ताइवानी चिकित्सक सहित 83 जनाको टिम स्वास्थ्य शिविरका लागि आएको क्लबका अध्यक्ष रामलाल श्रेष्ठले बताए। ताइवानी चिकित्सक सहित नेपाली स्वास्थ्य कर्मीहरूको टोलीले यस क्षेत्रका 5000 भन्दा बढी बिरामीको स्वास्थ्य परीक्षण गर्ने क्लबले बताएको छ। शिविरमा आउने बिरामीहरूलाई 8 लाख बराबरको औषधि वितरण गरिनेछ। शिविरको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली पोखरेलले उद्घाटन गरेका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा सर्लाहीमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको सम्बन्धी समाचार। सर्लाही क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनका उम्मेद्वार महेन्द्र राय यादवको चुनावी प्रचारमा हिँड्ने गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अर्का एकजना घाइते भएका छन्। नम्बर खुल्न नसकेको सेतो रङको गाडीले सखुवामा J10 प 1308 नम्बरको मोटरसाइकललाई ठक्कर दिएपछि सोनाबरसाका 22 वर्षीय नेक मोहम्मद र मलङ्गवा नगरपालिका 9 का एकरामुल साफीका 10 वर्षीय छोरा असमल साफी घाइते भएका थिए। घाइते दुवैजनाको उपचारका लागि मलङ्गवा लगिएको थियो। घाइते नेक मोहम्मदको उपचारकै क्रममा मृत्यु भएको छ। साफीको उपचार जारी छ। ठक्कर दिने गाडी उम्मेद्वार यादवको रहेको भन्दै उनी विरुद्ध मलङ्गवाको शहीद चोकमा प्रदर्शन गरिएको थियो। घाइतेका आफन्त र स्थानीयले उम्मेद्वार यादव विरुद्ध नाराबाजी गर्दै दोषीमाथि कारबाही र क्षतिपूर्तिको माग गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका यादव नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावी मैदानमा छन्। अन्त्यमा रूपन्देहीको रोहिणी गाउँपालिकामा खुल्ला कुस्ती प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार। रूपन्देहीको रोहिणी गाउँपालिका 3 स्थित थगधैमा खुल्ला कुस्ती प्रतियोगिता सुरु भएको छ। रोहिणी गाउँपालिकाको आयोजनामा सुरु भएको प्रतियोगितामा नेपाल र भारतका पहलमानहरूको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन गर्दै गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले लोप हुन लागेको कुस्ती खेलको संरक्षणका लागि प्रतियोगिता आयोजना गरिएको बताए। उनले खेलकुद क्षेत्रको विकासलाई गाउँपालिकाले प्राथमिकतामा राखेको बताए। युवाहरूलाई प्रोत्साहन गर्न र तराई प्रदेशमा लोकप्रिय रहेको कुस्ती खेलको संरक्षणका लागि प्रतियोगिताको आयोजना गरिएको हो। प्रतियोगितामा प्रथम हुनेलाई रु 1,01,111, द्वितीय हुनेलाई 50,555, तृतीय हुनेलाई 25,225 र सान्तोना हुनेलाई 15,125 रुपियाँ प्रदान गरिनेछ। त्यस्तै निर्णायकको निर्णयअनुसार पहलमानहरूलाई प्रोत्साहन बापत साइकल र टेलिभिजनको व्यवस्था गरिएको छ। गाउँपालिकाले आयोजना गरेको कुस्ती प्रतियोगिताले खेलाडीहरूलाई प्रोत्साहन गर्ने सहभागी पहलमानहरूको भनाइ छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कपिलवस्तु क्षेत्र नम्बर 2 मा पूर्व मन्त्री ब्रिजेश गुप्ता, सुरेन्द्र राज आचार्य र अकबाल अहमद बीच तीव्र प्रतिस्पर्धा। सबै उम्मेद्वार घर दैलोमा व्यस्त। बाँकेका उम्मेद्वार मत माग्न घर दैलोमा व्यस्त। क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धन र एमाले गठबन्धन मुख्य प्रतिस्पर्धी। विकास निर्माण दुवैको प्राथमिकता। तनहुँको दमौलीमा 2 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन। ताइवानी चिकित्सकको टोलीले उपचार दिने भएपछि दीर्घरोगी तथा अन्य बिरामीको भिड। र रूपन्देहीमा रोहिणी गाउँपालिकाको आयोजनामा खुल्ला कुस्ती प्रतियोगिता सुरु। नेपाल र भारतका पहलमानहरूको सहभागिता।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी। नमस्कार।